नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो कर्पोरेट फाइनान्सको सर्ट टर्म फाइनान्सिङ भन्ने च्याप्टरको बारेमा सुरुमा अलिकति थ्योरी र त्यसपछि हामी बोर्ड प्रब्लमहरू सल्भ गर्छौँ। यो चाहिँ हाम्रो बीबीएस, बीबीए, एमबीएस, एमबीए को कर्पोरेट फाइनान्स भन्ने सब्जेक्टमा चाहिँ के त यो एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा रहेको छ र प्राय लङ क्वेसन सोध्छ यो च्याप्टरबाट, ठिक छ। र सुरुमा अलिकति हामी थ्योरी गर्छौँ र पहिला यो सर्ट टर्म फाइनान्सिङ बुझ्नुभन्दा पहिला फाइनान्सिङ भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ, ठिक छ। फाइनान्सिङ भनेको कस्तो भन्दा यदि हाम्रो कम्पनीमा चाहिँ के त पैसाको अलिकति अभाव भयो र त्यो पैसा चाहिँ के त कसरी ल्याउने, एउटा लङ टर्म सोर्सेज हुन्छ, एउटा सर्ट टर्म सोर्सेज हुन्छ, दुईटा चाहिँ टाइप्स हुन्छ। लङ टर्म भनेको 1 वर्षभन्दा बढीको लागि हामीले पैसाको जोहो गर्छौँ भने त्यसलाई लङ टर्म, जस्तै इक्विटी सेयर इस्यु गर्ने, बोन्ड डिभेन्चरहरू इस्यु गर्छौँ भने र प्रिफरेन्स सेयर्सहरू इस्यु गर्छौँ भने त्यसलाई हामी लङ टर्ममा मान्न सक्छौँ। जस्तै ब्याङ्कसँग पनि हामीले लङ टर्म लोनहरू लिन सक्छौँ, त्यो जम्मै लङ टर्ममा पर्यो भने सर्ट टर्म भनेको चाहिँ कस्तो भन्दा 1 वर्षभन्दा कम समयको लागि यदि हामीलाई पैसा चाहिएको छ भने त्यतिखेर हामीले चाहिँ के त सर्ट टर्म फाइनान्सिङ गर्छौँ। अब सर्ट टर्म फाइनान्सिङ किन गर्छौँ त भन्दा हाम्रो डे टु डे अपरेसन वा वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट वा डे टु डे अपरेसनको लागि चाहिने पैसाहरू, जस्तै स्यालेरीहरू तिर्न कहिलेकाहीँ पैसा नहुनसक्छ, वेजेस तिर्न, इन्भेन्ट्रीहरू किन्न वा विभिन्न हुनसक्छ अपरेटिङ एक्टिभिटिजहरू, र त्यसको लागि चाहिँ के त हामीलाई पैसा चाहिएको छ भने हामी चाहिँ सर्ट टर्म फाइनान्सिङ चाहिँ के त युज गर्न सक्छौँ। र यसको विभिन्न चाहिँ के त इक्जाम्पलहरू छन् र अहिले मोस्ट कमन भनेको चाहिँ के त अकाउन्ट्स पेबल। त्यो भनेको कस्तो भन्दा जस्तै हामीले उधारोमा चाहिँ के त सामान किनेर ल्याउँछौँ भने त्यसलाई हामी अकाउन्ट्स पेबल भन्छौँ। कहिलेकाहीँ हामीलाई पैसा चाहिँ के त उधारोमा सामान किनेर ल्याएर पनि हामीले फन्डको म्यानेज गर्न सक्छौँ, ठिक छ, फाइनेन्सिङ गर्न सक्छौँ। किन भन्दा क्यासमा तिर्नुको सट्टा उधारोमा किनेर ल्यायौँ भने त त्यहाँबाट अलिअलि फाइनेन्सिङ हुने भयो वा हेल्प हुने भयो हाम्रो अर्गनाइजेसनलाई, ठिक छ। त्यसै गरी ब्याङ्कसँग लोन लिन सक्छौँ, सर्ट टर्म लोन। त्यसै गरी कमर्सियल पेपर भनेको कस्तो भन्दा बोन्ड डिभेन्चर जस्तै हो तर यो चाहिँ सर्ट टर्म हुन्छ, ठिक छ। अब 2 महिनाको लागि, 3 महिनाको लागि, 5 महिनाको लागि, ठिक छ। त्यसरी चाहिँ हामीले चाहिँ के त सर्ट टर्मको लागि हामीले डेप्ट सेक्युरिटिज तर सर्ट टर्म कुनै एउटा कम्पनीले चाहिँ इस्यु गर्छ भने त्यसलाई कमर्सियल पेपर भन्छौँ, जुन हाम्रो नेपालको कन्टेक्स्टमा अहिलेसम्म छैन, ठिक छ। विदेशतिर चाहिँ पपुलर छ, हाम्रो नेपालमा चाहिँ छैन। अब बिस्तारै होला हैन, अब हामीले नै ल्याउनु पर्ला यस्तो कमर्सियल पेपरहरू, ठिक छ। र त्यसै गरी रिसिभेबल फाइनेन्सिङ भनेको कस्तो भन्दा हामीले उधारोमा सामान बेच्छौँ भने त्यो रिसिभेबल हुन्छ र त्यो रिसिभेबलको अगेन्स्टमा त्यसलाई धितोमा राखेर वा प्लेज गरेर पनि हामीले लोन निकाल्न सक्छौँ वा त्यसलाई फ्याक्टरिङ गरेर वा त्यो रिसिभेबल बेचेर, फ्याक्टरिङ भनेको सेल गर्ने, त्यसरी पनि हामीले पैसाको म्यानेज गर्न सक्छौँ भने अरू विभिन्न चाहिँ के त यसको इक्जाम्पलहरू छ, हामी एकछिनमा कुरा गर्छौँ, ठिक छ। र अब हामी सर्ट टर्म र लङ टर्म फाइनेन्सिङमा के फरक छ त त्यसको चाहिँ हामी डिफ्रेन्सेसहरू 8वटा डिफ्रेन्सेसहरू छ, त्यसलाई हेरौँ। सर्ट टर्ममा चाहिँ के त कस्ट अलिकति कम पर्छ र लङ टर्ममा चाहिँ अलिकति बढी हुन्छ। किन भन्दा यसको मेन कारण भनेको एमआरपी भनेको म्याच्युरिटी रिस्क प्रिमियम। हायर द म्याच्युरिटी, हायर द म्याच्युरिटी रिस्क एन्ड हायर द म्याच्युरिटी रिस्क प्रिमियम, ठिक छ। जुन लङ टर्म भयो त्यसमा एमआरपी बढी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यसको हाई हुन्छ लङ टर्ममा र सर्ट टर्मको कस्ट चाहिँ कम हुन्छ वा आफ्नो इन्ट्रेस्टहरू कम लाग्छ। त्यसै गरी फ्लेक्जिबल भनेको कस्तो भन्दा यसमा सर्ट टर्म चाहिँ एकदमै मोर फ्लेक्जिबल भन्छौँ, लङ टर्म चाहिँ लेस भन्छौँ। फ्लेक्जिबलको अर्थ के त भन्दा हामीसँग पैसा जस्तै 6 महिनाको लागि कमर्सियल पेपर इस्यु गरेका छौँ भने अब 6 महिनापछि चाहिँ हामीले चाहिँ के त रिपे गर्न चाह्यौँ भने रिपे गर्न सक्ने भयो नि त, ठिक छ, रिपे गर्न सक्ने भयौँ। र त्यसै गरी अब कमर्सियल पेपर त रिन्यू गर्न सक्दैनौँ, तर ब्याङ्क लोनहरू 6 महिनाको लागि गरेका छौँ भने अब 6 महिनापछि आफ्नो अवस्था हेरेर पैसा आवश्यक छैन भने रिपे गर्ने वा पैसा अझै आवश्यक छ भने रिन्यू गर्न सक्छौँ। त्यस्तो खालको फ्लेक्जिबिलिटी यहाँ हुन्छ भने लङ टर्ममा त मानौँ 10 वर्षको लागि फन्ड इस्यु गरेको छ भने मन परे पनि नपरे पनि 10 वर्षसम्म चाहिँ के त फन्ड आवश्यक भए पनि नभए पनि इन्ट्रेस्ट तिरिराख्नु पर्यो, त्यही भएर यसमा फ्लेक्जिबिलिटी कम हुन्छ है, त्यो हो कुरो। स्पिड भनेको कस्तो भन्दा एकदमै फास्ट वा इजिली चाहिँ के त हामी सर्ट टर्म फाइनेन्सिङ गर्न सक्छौँ वा रेज गर्न सक्छौँ, त्यस्तो धेरै टाइम लाग्दैन। तर लङ टर्मको लागि चाहिँ के त इट टेक्स टाइम, ठिक छ। त्यसै गरी रेस्ट्रिक्सन, अब यता सर्टमा चाहिँ त्यस्तो धेरै रेस्ट्रिक्सनहरू हुँदैन, तर लङमा चाहिँ के त एकदमै धेरै रेस्ट्रिक्सनहरू, जस्तै हामीले पढेका छौँ डेप्ट कोभेनेन्सहरू भनेर, जस्तै बोन्ड होल्डरहरूले चाहिँ
विभिन्न रेस्ट्रिक्सन जस्तै डिभिडेन्डहरू यति भन्दा बढी दिन नपाउने वा विभिन्न चाहिँ के त रेस्ट्रिक्सनहरू गर्न सक्छ। जस्तै ब्रान्चहरू ओपन गर्दाखेरि पनि विभिन्न उनीहरूसँग सोध्नुपर्ने वा विभिन्न ठुल्ठुलो चाहिँ केही काम गर्दाखेरि उनीहरूको चाहिँ राय सुझाव लिनुपर्ने त्यस्ता चाहिँ के त कोभिनेन्सहरू राख्न सक्छ वा विभिन्न रेस्ट्रिक्सनहरू राख्न सक्छ। यहाँ रेस्ट्रिक्सन हुन्छ, यता सर्टमा चाहिँ त्यस्तो रेस्ट्रिक्सनहरू एकदमै कम हुन्छ। ठिक छ। र त्यसै गरी कोलाट्रल सर्टमा चाहिँ के त प्राय कोलाट्रल नहुने हुन्छ। अब कोलाट्रल चाहिने पनि हुन्छ सर्ट टर्ममा, तर प्राय नहुनेहरू हुन्छ। कोलाट्रल नभइकन चाहिँ के त हामीले लोन लिने खालका हुन्छन् भने लङ टर्ममा प्राय चाहिँ के त कोलाट्रल आवश्यक पर्छ। र त्यसै गरी रिस्क चाहिँ के त एउटा इस्युइङ कम्पनीको लागि चाहिँ यसमा सर्टमा चाहिँ रिस्क बढी हुन्छ। किन भन्दाखेरि हामीले रिन्यू गरिराख्नु पर्यो नि त। जस्तै 6 महिनाको गरेको छ भने 6 महिनामा रिन्यू गरिराख्नु पर्यो, पैसा आवश्यक पर्छ भने। ठिक छ। र अब ब्याङ्कसँग चाहिँ हामीले लोन चाहिँ रिन्यू गर्दाखेरि त त्यहाँ उसले त फाइनेन्सियल स्टेटस हेर्छ। ठिक छ। रिन्यूको केसमा पनि हेर्छ, सुरुमा दिँदाखेरि पनि हेर्छ। यदि लोन रिन्यू गर्ने टाइममा हाम्रो फाइनेन्सियल पर्फर्मेन्स विक भयो वा अन्डर पर्फर्मिङ भयो भने त्यतिखेर लोन रिन्यूको लागि चाहिँ के त टेन्सन हुनसक्छ वा गाह्रो हुनसक्छ। तर जब कि यता लङ टर्ममा चाहिँ अब 10 वर्षको लागि बोन्ड इस्यु गरेका छौँ भने 10 वर्षसम्म ढुक्क भएर हामी बस्न सक्छौँ है। त्यो हो। त्यसै गरी युज अफ फन्ड, अब यो सर्ट टर्मको फाइनेन्सिङ चाहिँ हामी वर्किङ क्यापिटलको लागि युज गर्छौँ है, डे टु डे अपरेटिङ एक्सपेन्सेसको लागि हामी युज गर्छौँ भने लङ टर्म फाइनेन्सिङ चाहिँ के त नर्मली फिक्स एसेट्सहरू, मेसिनहरू किन्न, ब्रान्चहरू ओपन गर्न, अब चाहिँ ल्यान्ड एन्ड बिल्डिङहरू किन्न। ठिक छ। त्यसरी चाहिँ त्यस्तो खालको लागि चाहिँ हामी के त लङ टर्म फाइनेन्सिङ गर्छौँ। ठिक छ। त्यसरी धेरै समयको लागि चाहिँ आवश्यक पर्ने फन्डको लागि हामी लङ टर्म फाइनेन्सिङ युज गर्छौँ है। र त्यसै गरी अर्को चाहिँ के त यो अमाउन्टको केसमा सर्ट टर्म भनेको चाहिँ के त थोरै अमाउन्टको लागि युज गर्छौँ भने धेरै अमाउन्टको लागि चाहिँ हामी लङ टर्म फाइनेन्सिङ युज गर्छौँ। ठिक छ। र अर्को चाहिँ के त यो डिफ्रेन्ट सोर्सेस वा यसलाई टाइप्स पनि भन्न मिल्छ वा फिचर्स पनि भन्न मिल्छ यो है। विभिन्न खालको भन्न खोजेको हो यो। जस्तै स्पोन्टेनियस, यो 6वटा चाहिँ छ यसको टाइप्स। स्पोन्टेनियसको अर्थ के त भन्दा चेन्ज विथ लेभल अफ एक्टिभिटिज। हाम्रो अपरेसन वा टर्नओभर वा सेल्स वा ट्रान्ज्याक्सन बढ्यो भने हाम्रो यो फाइनेन्सिङ पनि बढ्ने अटोमेटिकली, र घट्यो भने घट्छ भने त्यस्तोलाई स्पोन्टेनियस भन्छौँ। जस्तै एकाउन्ट्स पेएबल, हाम्रो चाहिँ के त टर्नओभर बढ्यो भने बिस्तारै हाम्रो एकाउन्ट्स पेएबल पनि बढ्छ, एक्रुअल्स पनि बढ्छ। त्यसरी नै हो। एक्रुअल्स भनेको जस्तै आउटस्ट्यान्डिङ वेजेसहरू हो। जस्तै वेजेस दिनुपर्ने भने अब टर्नओभर बढ्यो भने बिस्तारै वेजेस पनि बढ्छ, त्यहाँबाट पनि फाइनेन्सिङ हुन्छ भन्न खोजेको हो। र नन स्पोन्टेनियस भनेको चाहिँ के त त्यसरी हाम्रो टर्नओभरसँग वा लेभल अफ एक्टिभिटीसँग चाहिँ के त म्याच नगर्ने वा भनौँ लेभल अफ एक्टिभिटी बढ्यो भने नबढ्ने र घट्यो भने नघट्ने खालको चाहिँ लायबिलिटिजलाई हामी नन स्पोन्टेनियस भन्छौँ। जस्तै त्यसको इक्जाम्पल ब्याङ्क लोन। अब ब्याङ्कसँग हामीले 1 करोडको लोन लिएका छौँ भने हाम्रो टर्नओभर बढे पनि घटे पनि हाम्रो लोनको भ्यालु बढ्ने वा घट्ने हुन्छ त? पक्कै हुँदैन। ठिक छ। त्यही भएर त्यसलाई हामी नन स्पोन्टेनियस भन्छौँ। जस्तै कमर्सियल पेपर पनि त्यही हो। कमर्सियल पेपर पनि जतिको इस्यु गरेका छौँ त्यति नै रहिरहन्छ। ठिक छ। र त्यसै गरी अर्को सेक्युर्ड भनेको कस्तो भन्दा हामीले फाइनेन्सिङ गर्दाखेरि कोलाट्रल राख्नु पर्ने खालको फाइनेन्सिङ छ भने त्यस्तोलाई सेक्योर्ड सोर्सेस भन्छौँ। जस्तै रिसिभेबल फाइनेन्सिङ, अब रिसिभेबलको अगेन्स्टमा हामीले फाइनेन्सिङ गर्छौँ भने त्यसलाई चाहिँ कोलाट्रल भएको वा सेक्योर्ड भनेर भन्छौँ। जस्तै ब्याङ्क लोनहरू पनि, अब ब्याङ्कको लोन चाहिँ सेक्योर्ड पनि हुन्छ अनसेक्योर्ड पनि हुन्छ। हामीले कोलाट्रल राखेर ब्याङ्क लोन लिन्छौँ भने त्यसलाई सेक्योर्ड भन्छौँ। कोलाट्रल बिना नै हामीले ब्याङ्क लोन लिन्छौँ भने त्यसलाई फेरि अनसेक्योर्डमा राख्नुपर्ने हुन्छ। द्याट डिपेन्ड्स अन द सिचुएसन है। र त्यसै गरी अनसेक्योर्ड भनेको चाहिँ के त कमर्सियल पेपर चाहिँ अनसेक्योर्डमा पर्छ। कमर्सियल पेपर चाहिँ के त एकदमै रेपुटेड हाई क्रेडिट रेटिङ स्ट्यान्डर्ड भएका कम्पनीहरूले चाहिँ के त बिना कोलाट्रल बिना अनसेक्योर्ड चाहिँ के त इस्यु गर्छ सर्ट टर्मको लागि भने त्यस्तोलाई कमर्सियल पेपर, र त्यसमा सेक्युरिटी हुँदैन। हाम्रो नेपालमा अहिलेसम्म यो छैन। र त्यसै गरी अर्को कस्टलेस भनेको चाहिँ के त पैसा नपर्ने वा भनौँ फ्रीमा चाहिँ के त हामीले युज गर्न पाउने भनेको जस्तै एक्रुअल्स भनेको के त अघि पनि हामीले हल्का कुरा गऱ्यौँ। आउटस्ट्यान्डिङ वेजेसहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई हामी के त एक्रुअल्स भन्छौँ। जस्तै एक हप्तामा हामीले चाहिँ मानौँ वेजेसहरू चाहिँ वर्करलाई तिर्ने गरेका थियौँ भने अब 1 हप्ताको सट्टा 2 हप्तामा तिर्छौँ भने
हामीले 1 हप्तासम्म त फ्रीमा युज गर्न पायो नि त त्यो पैसा भने हो, त्यस्तोलाई चाहिँ के त कस्टलेस भनेर भन्छौँ। ठिक छ, वा बिना कि त्यसको लागि छुट्टै कुनै इन्ट्रेस्ट तिर्नु परेन नि त है, त्यो हो। र कस्टली भनेको चाहिँ के त इन्ट्रेस्टहरू तिर्नु पर्ने लोन प्राय चाहिँ कस्टली नै हुन्छ, जस्तै कमर्सियल पेपर, ब्याङ्क लोनहरू जम्मै चाहिँ के त पैसा तिर्नुपर्ने खालको सोर्सेसहरू हो। ठिक छ, अब हामी यो सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङमा छौँ। यसलाई दुईवटा चाहिँ के त भागमा हामीले क्लासिफाई गर्न सक्छौँ, जस्तै एउटा अनसेक्योर्ड, एउटा सेक्योर्ड। त्यसै गरी अनसेक्योर्डलाई पनि अझै स्पोन्टेनियस र नन स्पोन्टेनियसमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। यिनीहरू भर्खरै पनि हामीले चाहिँ डिस्कस गऱ्यौँ। स्पोन्टेनियस भनेको लेभल अफ एक्टिभिटीमा चाहिँ के त डिपेन्ड हुने खालको, र नन स्पोन्टेनियस भनेको डिपेन्ड नहुने खालको। एक्रुअल्स भनेको के त आउटस्ट्यान्डिङ वेजेसहरू भयो, आउटस्ट्यान्डिङ ट्याक्सहरू, ठिक छ, त्यो भयो। र डिफर्ड इन्कम भनेको कस्तो त भन्दा हामीले पहिला नै क्यास चाहिँ लिने, तर सामान बेच्ने, पछि बेच्ने भनेर एडभान्समा पैसा, एडभान्स इन्कम लिन्छौँ भने त्यसलाई हामी डेफर्ड इन्कम भनेर भन्छौँ। त्यसबाट पनि अलिअलि हामीलाई फाइनेन्सिङमा हेल्प भएको हुन्छ। त्यसै गरी ट्रेड क्रेडिट, जसलाई हामी एकाउन्ट्स पेबल पनि भन्न सक्छौँ, जस्तै हामीले उधारोमा सामान किनेर पनि ल्याउन सक्छौँ, त्यसले पनि हामीलाई फाइनेन्सिङमा हेल्प गरेको हुन्छ। र त्यसै गरी अर्को नन स्पोन्टेनियसमा चाहिँ के त भन्दा ब्याङ्क लोन र यो मनी मार्केट भनेर भन्छौँ, दुईवटा ब्रोड टाइपहरू छ। र ब्याङ्क लोन चाहिँ कस्तो भन्दा ब्याङ्कसँग चाहिँ हामीले लोन लिने, र ट्रान्ज्याक्सन लोन भनेको कुनै एउटा स्पेसिफिक पर्पजको लागि हामीले चाहिँ के त लोन लिन्छौँ भने त्यसलाई हामी ट्रान्ज्याक्सन लोन भन्छौँ। जस्तै 6 महिनाको लागि केही कामको लागि हामीले लोन लियौँ भने 6 महिना चलाउने र 6 महिनासम्म चाहिँ त्यसको इन्ट्रेस्ट मात्र तिर्ने, ठिक छ, वा एकैचोटि 6 महिना पछि मात्र इन्ट्रेस्ट तिर्ने पनि हुनसक्छ, वा एडभान्समा नै इन्ट्रेस्ट तिर्ने, जसलाई हामी डिस्काउन्ट इन्ट्रेस्ट भनेर भन्छौँ, त्यो पनि हुनसक्छ। र 6 महिनापछि हामीले फुल प्रिन्सिपल अमाउन्ट पे गर्छौँ भने त्यस्तोलाई ट्रान्ज्याक्सन लोन भनेर भन्छौँ। त्यसै गरी लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिटको चाहिँ स्पेसिफिक पर्पस भएन, जुनसुकै पर्पसको लागि पनि उसले युज गर्न पायो। त्यो कस्टमरले चाहिँ के त जसले ब्याङ्कसँग चाहिँ के त एलओसी, यसलाई छोटकरीमा एलओसी पनि भन्छ, लाइन अफ क्रेडिट वा रिभल्भिङ फन्ड लिन्छ, त्यो पैसाको चाहिँ के त जेमा पनि उसले चाहिँ के त युज गर्न पाउँछ। तर नर्मली वर्किङ क्यापिटलमा युज गर्छ यिनीहरू। र यिनीहरू धेरै हदसम्म मिल्छ। जस्तै यिनीहरू भनेको म्याक्सिमम एउटा चाहिँ 1 करोडको लागि लोन लिमिट दिएको छ भने यसमा पनि 1 करोडसम्म पैसा चलाउन पायो, र रिभल्भिङ क्रेडिटमा पनि 1 करोडसम्म चलाउनु पायो। अब यो दुईटामा के फरक छ भन्दा लाइन अफ क्रेडिट भनेको चाहिँ म्याक्सिमम 1 करोड भयो, 1 करोडभन्दा बढी चलाउन पाएन। र त्यो 1 करोडमा पनि कस्तो भन्दा सुरु जति आफूलाई आवश्यक पर्छ त्यति मात्र लोन लिने हो, ठिक छ। जस्तै 20 लाख चाहियो भने 20 लाख लिने, त्यसपछि फेरि अर्को 30 लाख रुपियाँ चाहियो भने फेरि 30 लाख लिने, टोटल लोन चाहिँ के त 50 लाख भयो। फेरि अर्को मानौ 30 लाख रुपियाँ चाहियो भने फेरि 30 लाख रुपियाँ लिने, र 80 लाख चाहिँ के त टोटल चलायौँ, ठिक छ। र टोटल 1 करोडभन्दा बढी लिन पाएन, र त्यसरी जति लोन लियो त्यसको मात्रै हामीले ब्याज तिर्छौँ, त्यो भनेको हाम्रो लाइन अफ क्रेडिट भयो, ठिक छ। अब रिभल्भिङ क्रेडिटको चाहिँ के छ भन्दा यसमा पनि 1 करोडको लिमिट नै हो, 1 करोडभन्दा बढी लिन पाएन। तर रिभल्भिङ क्रेडिटमा चाहिँ हामीसँग पैसा भयो भने, त्यो बिजनेससँग वा हामीसँग पैसा भयो भने ब्याङ्कलाई चाहिँ लोन तिर्न सक्छौँ। जति पैसा डिपोजिट भयो, जति पैसा चाहिँ इन्कम भयो त्यो चाहिँ के त ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने जति डिपोजिट गर्यो त्यसमा चाहिँ ब्याज तिर्नु परेन। जस्तै अब 40 लाख रुपियाँ लोन लिइरहेको थियौँ भने मानौ अब आज चाहिँ के त 10 लाख रुपियाँ पैसा कलेक्सन भयो भने त्यो 10 लाख रुपियाँ चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने अब लोन 30 लाख मात्रै हुन्छ। त्यसले गर्दा यो कस्टमर वा भनौँ बिजनेसको लागि रिभल्भिङ क्रेडिट अति नै उपयोगी हुन्छ। जस्तै बिहान चाहिँ चेक काटेर पैसा निकाल्यौँ र बेलुका यदि पैसा केही कुनै चाहिँ के त प्रोसेसबाट चाहिँ हामीले डिपोजिट गर्न सक्यौँ भने त्यो दिनको ब्याज लाग्दैन, ठिक छ। र डेली लोन कति इस्यु भयो वा भनौँ दिनदिनै लोन, एक दिनमा कति लोन ब्यालेन्स भयो, त्यो लोन ब्यालेन्समा चाहिँ के त इन्ट्रेस्ट क्यालकुलेट हुन्छ। र त्यो चाहिँ के त सफ्टवेयरले चाहिँ के त क्यालकुलेट गर्छ। अब म्यानुअली गर्न त एकदमै झन्झटिलो हुन्छ, ठिक छ। सफ्टवेयरले एक दिनमा डेली कति ब्यालेन्स भयो लोन, त्यसमा चाहिँ के त एकदमै राम्रो तरिकाले चाहिँ के त इन्ट्रेस्ट क्यालकुलेट गर्छ। र यो दुईटै लोनमा चाहिँ के त जति चाहिँ उसले एभरेज युटिलाइजेसन जति भयो त्यसमा चाहिँ इन्ट्रेस्ट क्यालकुलेट गर्छ भने त्यो युटिलाइजेसन नभएको अमाउन्टमा चाहिँ कमिटमेन्ट फी चाहिँ के त चार्ज गरेको पाइन्छ ब्याङ्कहरूले, ठिक छ। र हाम्रो नेपालको कन्टेक्स्टमा पनि यिनीहरू एकदमै पपुलर छ। यो ब्याङ्क लोन चाहिँ के त हाम्रो नेपालमा पनि के त एकदमै पपुलरली युज भएको पाइन्छ। त्यसै गरी मनी मार्केट भनेको कस्तो भन्दा जस्तै अब हामीले मार्केटमा पनि के त
सेक्युरिटिजहरू इस्यु गरेर पनि पैसा उठाउन सक्छौँ भन्न खोजेको। जस्तै कमर्सियल पेपर अब नेपालमा चाहिँ छैन अहिलेसम्म। यो भनेको के त, अघि पनि हामीले कुरा गऱ्यौँ, सर्ट टर्म सेक्युरिटिज हो यो, र बोन्ड डिभेन्चर जस्तै एकदमै रेपुटेड कम्पनीले विदाउट सेक्युरिटी चाहिँ के त इस्यु गर्छ यो मार्केटमा। ठिक छ, अब हाम्रो नेपालमा चाहिँ छैन। अनि एलसी, ब्याङ्क ग्यारेन्टी, ब्याङ्कर्स एक्सेप्टेन्स चाहिँ झन्डै उस्तै हो। यो भनेको चाहिँ कस्तो भन्दा नर्मली इन्टरनेसनल ट्रेडमा चाहिँ के त यसको चाहिँ युटिलाइज गरेको हुन्छ। जस्तै हामी चाहिँ के त एप्पलको फोन वा मोबाइल चाहिँ के त हामी बेच्ने एउटा बिजनेसम्यान हो, र उता चाहिँ के त यो एप्पल कम्पनी चाहिँ युएस सँग चाहिँ के त हामीले चाहिँ ल मानौँ $1,00,000 चाहिँ हामी किन्छौँ भने, अब त्यतिखेर त्यो एप्पल कम्पनीले हामीलाई नचिन्न सक्छ, र त्यतिखेर चाहिँ के त उसले चाहिँ पहिला पैसा पठाऊ भन्न सक्छ, हामीले चाहिँ पहिला सामान पठाऊ भनेर चाहिँ के त हामीले भन्न सक्छौँ। अब सामानको डेलिभरीको लागि 2-4 दिन वा 1 हप्ता वा 1 महिना पनि लाग्न सक्छ विभिन्न केसमा, केस टु केस बेसमा। र त्यतिखेर चाहिँ के त त्यहाँको अब सप्लायरले चाहिँ के त हाम्रो ब्याङ्कको चाहिँ नेपालको ब्याङ्कको चाहिँ एलसी, ब्याङ्क ग्यारेन्टी वा ब्याङ्कर्स एक्सेप्टेन्स खोज्न सक्छ। त्यो केसमा चाहिँ हाम्रो ब्याङ्क मानौँ स्ट्यान्डर्ड चार्टर, नेपालको स्ट्यान्डर्ड चार्टरमा हामीले गएर चाहिँ के त डिल गर्छौँ, र त्यो स्ट्यान्डर्ड चार्टरले चाहिँ उताको सप्लायरलाई चाहिँ के त उता अमेरिकाको सप्लायरलाई चाहिँ अझ त्यो सप्लायरको पनि ब्याङ्क हुन्छ। ठिक छ, त्यो सप्लायरको ब्याङ्कसँग चाहिँ के त उनीहरू नेगोसिएट गरेर यहाँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कले एलसी, ब्याङ्क ग्यारेन्टी वा ब्याङ्कर्स एक्सेप्टेन्स चाहिँ दिन्छ, र यसको बेसमा चाहिँ त्यहाँको सप्लायरले सामान पठाउँछ। र टर्म अनुसार अब मानौँ 15 दिनपछि हो कि 1 महिनापछि हो कि 2 महिनापछि हो कि जति टर्म ड्युरेसन राखिएको छ त्यति टाइम पछि चाहिँ के त पेमेन्ट हुन्छ। ठिक छ, त्यो हो। र नर्मली यहाँ अनसेक्योर्डमा चाहिँ हाम्रो बुक अनुसार यसलाई अनसेक्योर्डमा राखिएको छ, तर हाम्रो ब्याङ्कहरूले चाहिँ के त कोलाट्रल लिन सक्छ। कोलाट्रल लिन पनि सक्छ ब्याङ्कले, र एकदमै रेपुटेड कम्पनीको लागि चाहिँ के त विदाउट कोलाट्रल पनि यस्ता फेसिलिटीहरू ब्याङ्कले दिएको हामी पाउँछौँ है। र त्यसै गरी सेक्योर्ड, अब सेक्योर्ड भनेको कस्तो भन्दा इन्भेन्ट्री र रिसिभेबल, हामीले इन्भेन्ट्रीमा थुप्रो इन्भेस्ट गरेका हुन सक्छौँ, र त्यही इन्भेन्ट्रीको बेसमा चाहिँ हामीले लोन पाउँछौँ भने त्यसलाई इन्भेन्ट्री फाइनेन्सिङ भनेर भन्छौँ। हाम्रो नेपालको कन्टेक्स्टमा यो 1 र 3 यो फ्लोटिङ र यो ट्रस्ट रिसिभ लोन चाहिँ के त पपुलर छ, र अरू चाहिँ छैन नेपालमा, अब बिस्तारै आउला। ठिक छ, जस्तै फ्लोटिङ लोन भनेको कस्तो भन्दा हामीसँग इन्भेन्ट्री हुन्छ, र त्यो इन्भेन्ट्रीको बेसमा चाहिँ के त मानौँ 1 करोडको इन्भेन्ट्री छ भने हामीसँग त्यो इन्भेन्ट्रीको बेसमा चाहिँ मानौँ 50 लाख रुपियाँ लोन दिन्छ भने त्यसलाई हामी फ्लोटिङ लोन चाहिँ भनेर भन्छौँ। यसमा चाहिँ पर्टिकुलर यही स्टक भनेर चाहिँ के त थाहा हुँदैन, तर ओभरअल इन्भेन्ट्रीको बेसमा चाहिँ के त लोन लिइन्छ। ठिक छ, र त्यसै गरी यो च्याटल मोर्टगेज भनेको चाहिँ कस्तो भन्दाखेरि कोलाट्रल क्यान नट बी सोल्ड विदाउट कन्सेन्ट अफ लेन्डर। कुनै एउटा चाहिँ के त कोलाट्रल चाहिँ के त कुनै एउटा स्टक चाहिँ कोलाट्रलको रूपमा राखिन्छ, र त्यो बोरोवरकै स्टकमा हुन्छ, बोरोवरकै वेयर हाउसमा हुन्छ। ठिक छ, तर त्यहाँ चाहिँ छुट्याइन्छ त्यो जुन कोलाट्रलको रूपमा चाहिँ लेन्डरलाई वा भनौँ ब्याङ्कलाई दिएको हो त्यो चाहिँ के त छुट्याएर राखिन्छ, र त्यसैको चाहिँ बेसमा अगेन्स्टमा चाहिँ के त लोन दिन्छ भने त्यसलाई च्याटल मोर्टगेज भनेर भनिन्छ। र त्यो सामान त्यो कोलाट्रल चाहिँ बेच्न पाउँदैन, लेन्डरको कन्सेन्ट बिना चाहिँ के त बेच्न पाउँदैन, उसको अनुमति लिएर बेच्न पायो, नत्र बेच्न पाएन। ठिक छ, त्यस्तोलाई च्याटल मोर्टगेज भनेर भन्ने भयो। र त्यसै गरी अर्को टिआर लोन वा ट्रस्ट रिसिप्ट पनि भन्छ। यसले के भन्छ भन्दा गुड्स युज्ड एज कोलाट्रल सोल्ड एन्ड लोन सेटल। यसले चाहिँ सामान किन्दाखेरि जस्तै यो टिआर लोन र यो एलसीसँग एकदमै मिल्छ, यो एलसी ब्याङ्क ग्यारेन्टीसँग पनि मिल्छ। सामानहरू किन्दाखेरि चाहिँ लोन लिने हो यो टिआर लोन, ट्रस्ट रिसिप्ट लोन। सामान किन्दाखेरि अब सामान किनेर त्यसलाई प्रोसेसिङ गर्ने र बेचेर पैसा आएपछि बल्ल त्यो लोन चुक्ता गर्ने त्यस्तो खालको अरेन्जमेन्ट गरेर लिएको लोनलाई टिआर लोन भनेर भनिन्छ, जुन हाम्रो नेपालमा पनि पपुलर छ। र त्यसै गरी फिल्ड वेयर हाउस रिसिप्ट लोन भनेको कस्तो भन्दा कोलाट्रल अन्डर कन्ट्रोल अफ इन्डिपेन्डेन्ट वेयर हाउस कम्पनी। यसको अर्थ के त भन्दा त्यो यो बरोवरकै वेयर हाउसमा रहन्छ त्यो हाम्रो सामानहरू इन्भेन्ट्रीहरू, तर चाहिँ के त त्यहाँ इन्डिपेन्डेन्ट वेयर हाउस कम्पनीको निगरानीमा। ठिक छ, इन्डिपेन्डेन्ट वेयर हाउस कम्पनीले चाहिँ के सामान कुन सामान चाहिँ कोलाट्रलको रूपमा बस्छ त्यो चाहिँ के त इन्डिपेन्डेन्ट वेयर हाउस कम्पनीले उसको अन्डरमा राख्छ, र अनि त्यसैको बेसमा चाहिँ के त
लोन दिने काम हुन्छ र त्यस्तोलाई चाहिँ के त फिल्ड वेयरहाउस रिसिप्ट लोन भनेर भनिन्छ। त्यसै गरी अर्को चाहिँ टर्मिनल वेयरहाउस रिसिप्ट लोनमा चाहिँ कस्तो हुन्छ भन्दा पब्लिक वेयरहाउस कम्पनीमै लगेर चाहिँ सामान जे जति सामान कोलाट्रलको रूपमा बस्छ त्यो चाहिँ के त पब्लिक वेयरहाउस कम्पनीमा लगेर छुट्टै एउटा वेयरहाउस कम्पनीमा लगेर राखिन्छ र त्यसको अगेन्स्टमा चाहिँ के त लोन दिन्छ भने त्यसलाई टर्मिनल वेयरहाउस रिसिप्ट लोन भनेर भनिन्छ। ठिक छ। र यो लास्टमा चाहिँ रिसिभेबल फाइनेन्सिङ भनेको कस्तो भन्दा कुनै पनि अर्गनाइजेसनले धेरै उधारोमा बेचेको हुन्छ र त्यो उधारोमा मानौ 1 महिनाको लागि बेच्ने वा 2 महिनाको लागि वा 3 महिनाको लागि पनि हुनसक्छ। तर अब त्यो उधारोमा बेचिसकेको हुन्छ तर पैसा चाहिँ हुँदैन आफूसँग भने यदि हामीलाई पैसा चाहियो भने त्यतिखेर दुईवटा चाहिँ के त तरिका छ। एउटा प्लेजिङ भनेको कस्तो भन्दा उधारोमा त हामीले बेचेका छौँ, जस्तै 1 करोडको चाहिँ 1 महिनाको लागि उधारोमा बेचेका छौँ भने 1 महिनापछि त त्यो पार्टीले त दिन्छ हामीसँग, त्यो पर्चेजरले त हामीलाई 1 करोड रुपियाँ पैसा त दिन्छ। तर हामीलाई पैसा आजै चाहियो भने अब दुईवटा तरिका छ। एउटा प्लेजिङ भनेको त्यो एकाउन्ट रिसिभेबल नै के त एउटा डिपोजिट वा कोलाट्रलको रूपमा चाहिँ सेक्युरिटीको रूपमा चाहिँ हामीले चाहिँ ब्याङ्कहरूमा राख्ने वा फाइनेन्सियल इन्स्टिट्युसनमा राख्ने र ब्याङ्कले चाहिँ के त त्यसैको बेसमा चाहिँ लोन दिने वा नर्मली 50% जस्तो लोन दिन्छ, 50-60% जस्तो चाहिँ त्यो चाहिँ पार्टी हेरेर कस्टमर हेरेर र त्यो जसले किनेको छ त्यो पर्चेजरको चाहिँ के त क्रेडिट रेटिङ हेरेर चाहिँ के त कति पर्सेन्टसम्म लोन दिने भनेर चाहिँ के त उनीहरूले डिसिजन गर्छ। त्यसलाई प्लेजिङ भनिन्छ। ठिक छ। जस्तै यो प्लेजिङमा चाहिँ खालि के त त्यो प्लेजिङ मात्र राख्ने हो, त्यसलाई कोलाट्रलको रूपमा राख्ने र अनि पैसा दिएर पठाउने हो ब्याङ्कले। र अब यो जसले पर्चेस गरेको छ उसले चाहिँ पैसा तिर्न भने त्यहाँ चाहिँ के त यो सेलर वा भनौँ जसले लोन लिएको हुन्छ ऊ नै के त जिम्मेवार हुन्छ। ठिक छ। र त्यसै गरी यो फ्याक्टरिङ भनेको कस्तो भन्दा त्यो 1 करोड रुपियाँको हामीले बेचा छौँ भने त्यो रिसिभेबललाई बेचिदिने एउटा फ्याक्टर कम्पनी भनेर स्पेसलाइज्ड कम्पनीहरू हुन्छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू जसले त्यो अकाउन्ट रिसिभेबललाई किनिदिन्छ। ठिक छ। र अब मानव 1 करोडको छ भने अब 50-60 लाख 70 लाख कतिमा किन्ने हो त्यो चाहिँ के त त्यहाँ अब बरोवर कस्तो हो बरोवरको र त्यसै गरी अर्को चाहिँ के त यो पर्चेजरको चाहिँ के त पर्चेजरको उसको क्रेडिट रेटिङ त्यो अनुसार चाहिँ के त अब 1 करोडको छ भने कति 90 लाख दिने हो कि 95 लाख दिने हो कि कति % काट्ने हो त्यो काटेर चाहिँ के त अनि बेच्ने काम हुन्छ। र यस्तो केसमा यदि ब्याड डेट भयो भने जसले सामान किनेको छ त्यो पार्टीले चाहिँ पैसा तिर्न सकेन वा लिक्विडेसनमा गयो भने हो त्यतिखेर चाहिँ के गर्ने त्यो रिस्क बियर कसले गर्ने त्यो चाहिँ के त उनीहरूको कन्ट्र्याक्टमा भर पर्छ। ठिक छ। उनीहरूको कन्ट्र्याक्टमा चाहिँ फ्याक्टरले नै जिम्मेवारी लिने पनि हुनसक्छ वा त्यो गुड्स सेलरले जिम्मेवारी लिने पनि हुनसक्छ। ठिक छ। अब हामी फर्स्ट न्युमेरिकल क्वेसनमा छौँ। यो चाहिँ हाम्रो BBS 4th इयरको मोडल क्वेसन हो यो र BBS 4th इयरकै 2074 सालमा पनि यही क्वेसन आएको छ र हाम्रो BBAलाई पनि यसले हेल्प गर्छ। BBAमा पनि यस्तै खालको क्वेसन आउँछ र मास्टर्समा पनि यस्तै खालको क्वेसन आउँछ, मास्टर्सलाई पनि यसले हेल्प गर्छ। ठिक छ। र यो क्वेसन भयो यो पार्ट चाहिँ क्वेसन भयो, यता चाहिँ सोल्युसन छ। लामो हुन्छ क्वेसन हैन, तर सोल्युसन चाहिँ छोटो हुन्छ है। जस्तै फर्स्टमा के भन्छ भन्दा सनलाइन सेलबोर्ड्स त्यो एउटा कम्पनीलाई चाहिँ के त 2 मिलियन हो यो वा यसलाई 20 लाख रुपियाँ पनि भन्न सक्छौँ। 20 लाख रुपियाँ चाहिँ के त जुलाई 1 महिनाको लागि मात्र पैसा चाहियो वा भनौँ सर्ट टर्म है, सर्ट टर्मको लागि मात्र पैसा चाहियो 2 मिलियन चाहियो। र यसको लागि 3टा चाहिँ अप्सन छ। फर्स्ट भनेको लाइन अफ क्रेडिट। अब लाइन अफ क्रेडिट छ, दोस्रोमा चाहिँ ट्रेड क्रेडिट छ र तेस्रोमा चाहिँ कमर्सियल पेपर छ। र यो 3टामा चाहिँ विच फाइनेन्सिङ अरेन्जमेन्ट रिजल्ट्स द लोएस्ट रुपी कस्ट भनेको छ। कुन चाहिँ सस्तो पर्छ त हाम्रो अर्गनाइजेसनलाई भन्ने क्वेसन भयो। ठिक छ। अब हामी चाहिँ के त अब सनलाइट सेलबोर्ड्सको एउटा एकाउन्टेन्ट्स वा भनौँ फाइनेन्सियल म्यानेजर भनेर चाहिँ हामी हिसाब गर्नु पर्यो। ठिक छ। जस्तै 3टा अप्सनमा फर्स्टमा चाहिँ एलओसी। अब एलओसी भनेको बुझ्नु पर्यो के हो भन्दाखेरि हामीले भर्खर पनि कुरा गऱ्यौँ। एलओसी भनेको चाहिँ हामीलाई ब्याङ्कले दिने लोन हो र सर्ट टर्म लोन हो, ओभरड्राफ्ट लोन पनि भन्न मिल्छ है। जस्तै यसमा चाहिँ 20 लाख रुपियाँको लागि हामीले लोन लिन्छौँ
र जति चलाउँछौँ त्यसमा चाहिँ इन्ट्रेस्ट तिर्नु पर्यो र जति समयको लागि हामीले चलाउँदैनौँ त्यसमा चाहिँ हामीले कमिटमेन्ट फी चाहिँ तिर्नुपर्ने हुन्छ। मानौँ हामीले 5 महिना फन्ड चलायो भने 5 महिनाको लागि चाहिँ हामीले ब्याज तिर्नु पर्यो र बाँकी 7 महिनाको चाहिँ के त कमिटमेन्ट फी तिर्नु पर्यो। ठिक छ। र हामीलाई क्वेसनले दिएको छ कमिटमेन्ट फी चाहिँ के त 0.5% पर एनम। यो पर एनम भन्ने वर्ड थिएन त्यहाँ क्वेसनमा, मैले यहाँ थपिदिएँ। यो 0.5% भनेको पनि 1 वर्षको हो। त्यो पर एनम भनेको 1 वर्ष हो र अब कति महिना चलेन त्यसको चाहिँ हामीले कमिटमेन्ट फी चाहिँ चार्ज गर्नु हामीले तिर्नु पर्यो। ठिक छ। अब हामीलाई क्वेसनले चाहिँ के त 1 महिना मात्रै फन्ड चल्यो, हामीलाई 1 महिनाको लागि मात्र पैसा चाहिएको छ भनेर दिएकै छ। त्यही भएर 1 महिनाको चाहिँ हामीले इन्ट्रेस्ट तिर्छौँ 15% को दरले र 11 महिनाको चाहिँ 0.5% को दरले कमिटमेन्ट फी तिर्छौँ। ठिक छ। जस्तो अब यहाँ हेरौँ अप्सन एमा एलओसी इन्ट्रेस्ट चाहिँ के त 15% अफ 20 लाख र 1 महिना मात्रै। ठिक छ। त्यो भनेको 25,000 भयो र कमिटमेन्ट फी चाहिँ 0.5% अफ 2 मिलियन भनेको 1 वर्षको भयो। तर पैसा नचलाएको बापत हामीले चाहिँ कमिटमेन्ट फी तिर्नुपर्ने हो र फन्ड नचलाएको भनेको हामीले 11 महिनाको हो। ठिक छ। र त्यो भनेको 9,167, त्यो गर्दाखेरि 34,167 चाहिँ टोटल कस्ट आयो। ठिक छ। कमिटमेन्ट फी भनेको किन तिर्नुपर्छ भन्दाखेरि हामीले फन्ड युज नगरी पनि ब्याङ्कले त हामीलाई 20 लाख रुपियाँ त छुट्टाएर राखेको थियो। ठिक छ। तर हामीले चाहिँ 1 महिना मात्र फन्ड चलाएर पछि चाहिँ उसको पैसा फिर्ता दियौँ भने अब ब्याङ्कलाई त घाटा हुन्छ नि त। ब्याङ्कले त हाम्रो लागि 20 लाख रुपियाँ पैसा छुट्टाएर राखेको थियो, हामीले जतिखेर पनि लिन जानु सक्थ्यो, तर हामी लिन गएनौँ। त्यही भएर चाहिँ ब्याङ्कले चाहिँ हामीलाई कमिटमेन्ट फी चार्ज गर्छ। ठिक छ। हाम्रो नेपालमा पनि छ, यो एकदमै प्र्याक्टिकल कुरा हो यो है। हाम्रो नेपालमा पनि ठ्याक्कै यस्तै नै हुन्छ। र त्यसै गरी दोस्रोमा चाहिँ के त ट्रेड डिस्काउन्ट वा यसलाई ट्रेड क्रेडिट पनि भन्न सकियो वा एकाउन्ट्स पेबलबाट फाइनेन्सिङ पनि भन्न मिल्यो है। र यसमा चाहिँ के त भन्दा 20 लाख रुपियाँ चाहिँ हामीलाई पैसा चाहिएको हो यो जुलाई महिनाको लागि। ठिक छ। र त्यो चाहिँ हामीले एकाउन्ट्स पेबल चाहिँ के त ठ्याक्कै यो पनि के त यो 30 दिनको लागि रहेछ नि त। 10 दिनभित्र तिर्यो भने हामीलाई 2% डिस्काउन्ट पाउँथ्यौँ, तर हामीले डिस्काउन्ट नलियो भने हामीले 40 दिनमा तिर्न सक्छौँ भनेपछि यहाँ 40 माइनस 10 गर्दाखेरि 30 दिन त आयो नि त। भने 30 दिन चाहिँ हामीले एकाउन्ट्स पेबललाई चाहिँ एकाउन्ट्स पेबललाई ढिलो तिर्ने वा भनौँ 10 दिनको सट्टामा 40 दिनमा तिर्यो भने त हामीले 30 दिनको लागि हामीले फन्ड म्यानेज गर्न पायौँ नि त। हामीले चाहिँ सामान उधारोमा किनेर ल्याएर उधारोमा चाहिँ के त किनेर 40 दिनमा मात्र तिर्यौँ भने 30 दिन त यहाँबाट हामीले चलाउनु पायो नि त। तर त्यो चलाए बापत हामीले 2% रुपियाँ त हामीले डिस्काउन्ट चाहिँ सेक्रिफाइस गर्नु पर्यो, फर्को गर्नु पर्यो। त्यही भएर 2% अफ 20 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ त कस्ट हुन्छ। ठिक छ। जस्तै 2% अफ यो 20 लाख यो चाहिँ अब अपर्च्युनिटी कस्ट पनि भन्न सक्छौँ। त्यही भएर त्यो भनेको 40,000 रुपियाँ भयो। ठिक छ। र त्यसै गरी अर्को थर्ड अप्सन चाहिँ के त कमर्सियल पेपर। अब कमर्सियल पेपर चाहिँ हाम्रो के त कसरी बुझ्ने, बोन्ड डिबेन्चर जस्तै हो, तर बोन्ड डिबेन्चर चाहिँ लङ टर्मको लागि हुन्छ, 2 वर्ष 5 वर्ष 10 वर्ष 20 वर्षको लागि हुन्छ भने कमर्सियल पेपर भनेको चाहिँ के त लेस देन 1 इयर। ठिक छ। त्यही भएर कमर्सियल पेपर चाहिँ के त अब हामीलाई क्वेसनले दिएको छ 60 डे भने मतलब 2 महिनाको लागि चाहिँ के त हामीले कमर्सियल पेपर चाहिँ इस्यु गर्यौँ 2 मिलियनकै है 20 लाखकै, र त्यो चाहिँ के त 14% चाहिँ हाम्रो चाहिँ के त इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ कमर्सियल पेपरमा। र त्यही भएर अब 2 महिनाको लागि त फन्ड चाहिँदैन हामीलाई त 1 महिनाको लागि मात्र चाहिन्थ्यो भने त्यही भएर 1 महिनाको लागि चाहिँ हामीले चाहिँ फेरि त्यो पैसा चाहिँ मार्केटेबल सेक्युरिटिज भनेको मार्केटमा सेयरहरू बोन्डहरू चाहिँ हामीले किन्न सक्छौँ र त्यो किन्दाखेरि हामीलाई 12% चाहिँ रिटर्न आउँदो रहेछ। ठिक छ। हामीले चाहिँ 14% चाहिँ हाम्रो कस्ट हो, तर 12% चाहिँ रिटर्न आयो 1 महिनाको लागि। ठिक छ। एउटा कुरा भयो। र त्यसै गरी अर्को भनेको मार्केटेबल सेक्युरिटिज सेयर्स डिबेन्चर्सहरू हामीले किन्दा वा बेच्दाखेरि हामीले कमिसन तिर्नुपर्ने हुन्छ, ब्रोकरहरूलाई तिर्नुपर्ने हुन्छ कमिसन। ठिक छ। र त्यो कमिसन चाहिँ के त पर्चेज र सेलमा चाहिँ के त 0.5% भनेर दिएको छ। पर्चेज एन्ड सेलिङ मार्केटेबल सेक्युरिटिज भनेर के त 0.5% दिएको छ भने त्यो पनि हाम्रो लागि के हुन्छ त कस्ट हुन्छ। ठिक छ। भने अब यसको ओभरअल कस्ट हेरौँ। यसमा चाहिँ पहिला चाहिँ कमर्सियल पेपरको 14% कस्ट हो, तर कमर्सियल पेपर त हामीले 2 महिनाको लागि इस्यु गरेका छौँ। त्यही भएर 2/12 गर्दाखेरि हाम्रो 46,667 आयो। त्यसपछि फेरि ट्रान्ज्याक्सन फी भनेको यो मार्केटेबल सेक्युरिटिज किन्दा र बेच्दा 0.5% यो चाहिँ फ्ल्याट हो है। यो चाहिँ यसमा चाहिँ यो यति महिना उति महिना भन्ने
भएन, यति % लाग्छ भन्ने कुरो हुन्छ। ठिक छ, भनेपछि 0.5% अन 2 मिलियन वा 20 लाख। अब यहाँ कमा चाहिँ 20 लाख गरेर गर्दा पनि हुन्छ, 2 मिलियन गर्दा पनि हुन्छ, हामी चाहिँ कन्फ्युज हुन पाइँदैन है। र यसको चाहिँ के त अब ट्रान्ज्याक्सन फी चाहिँ हाम्रो 10% 10,000 रुपियाँ हुने रहेछ, त्यो पनि हाम्रो लागि कस्ट हो। र यो पनि कस्ट, यो पनि कस्ट, तर हामीले यो मार्केटेबल सेक्युरिटिजमा चाहिँ इन्भेस्ट गरे बापत त्यहाँबाट हामीले केही रिटर्न पाउँदो रहेछ, त्यो चाहिँ 12%, त्यो पनि 1 महिनाको। ठिक छ, भने त्यो त हाम्रो लागि रिटर्न भयो नि त। अनि रिटर्न चाहिँ हामीले घटाउनु पर्यो, किन यो दुईटा त कस्ट हो, हामी त कस्ट क्यालकुलेट गर्दैछौँ। ठिक छ, अब यो रिटर्न चाहिँ हामीले घटाउनु पर्यो भने रिटर्न चाहिँ के त मार्केटेबल सेक्युरिटिजबाट 12% हो, र त्यो चाहिँ 1 महिना मात्रै हो नि त हामीले इन्भेस्ट गरेको। ठिक छ, र त्यो गर्दाखेरि के त 20,000 रुपियाँ आयो भने यो चाहिँ हामी माइनस गर्छौँ, यो दुईटा प्लस गर्दाखेरि 36,667 रुपियाँ आयो। भने यो तिनटामा कुन चाहिँ सस्तो पर्यो भन्ने हामीलाई फर्स्टमा क्वेसन छ भने अब हामीलाई यसको 34,000, यसको 40,000, यसको 36,000 भनेपछि अप्सन ए चाहिँ हाम्रो लागि सस्तो भयो, एलओसी चाहिँ हाम्रो लागि सस्तो भयो, हामी त्यही लेखिदिन्छौँ। देयरफोर आउट अफ 3 अप्सन्स अप्सन ए लाइन अफ क्रेडिट हैज द लोएस्ट कस्ट भनेर भन्छौँ। ठिक छ, हामीले न्युमेरिकल क्वेसन सक्यौँ र सेकेन्डमा चाहिँ सर्ट थ्योरी क्वेसन छ। यसले के भन्छ भन्दा इज द सोर्स विथ द लोएस्ट एक्सपेक्टेड कस्ट नेसेसरली द सोर्स टु सेलेक्ट वाइ अर वाइ नट भनेको छ। जस्तै हामीलाई विभिन्न सोर्सहरू वा अप्सन दिएको हुन्छ भने त्यहाँ सबैभन्दा सस्तो खालको हाम्रो यो अहिलेको यो इक्जाम्पलमा हाम्रो एलओसी लाइन अफ क्रेडिट चाहिँ सस्तो भयो भने सधैँ त्यही सस्तो नै सेलेक्ट गर्नुपर्छ कि भन्ने क्वेसन हो यो। नर्मली चाहिँ के त फाइनेन्सियल म्यानेजर चुज द लिस्ट कस्ट सोर्स अफ फाइनेन्सिङ, नर्मली चाहिँ त्यही नै हो, सस्तो खालको नै हामीले चुज गर्नु पर्यो। तर कहिलेकाहीँ सोर्स अफ यो फाइनेन्सिङको लागि चाहिँ हामीले डिसिजन मेकिङ गर्दाखेरि सधैँ सस्तो मात्र हेरेर नहुनसक्छ कहिलेकाहीँ। र यस्ता कुराहरू जस्तै फ्लेक्जिबिलिटी भनेको कस्तो भन्दा जस्तै हामीलाई आवश्यक पर्दाखेरि फन्ड चलाउने र आवश्यक नपर्दा वा हामीसँग पैसा भयो भने तिर्न मिल्ने खालको र इजिली तिर्न सक्ने खालको त्यस्तो खालको भयो भने चाहिँ राम्रो, र आवश्यक पर्दाखेरि रिन्यू गर्ने, अनावश्यक हुँदाखेरि चाहिँ हामीले पैसा तिर्ने मिल्ने खालको त्यस्तो खालको चाहिँ फ्लेक्जिबल सोर्स हुनु एकदमै राम्रो हुन्छ। एउटा त्यो फ्लेक्जिबिलिटी एउटा एकदमै राम्रो चाहिँ इम्पोर्टेन्ट फ्याक्टर हो। र त्यसै गरी अर्को क्रेडिट रेटिङ, हामीलाई जसले लोन दिएको छ लेन्डर वा सप्लायर वा ब्याङ्क्सहरू, तिनीहरूको क्रेडिट रेटिङ कस्तो छ, सकेसम्म हाई स्ट्यान्डर्ड वा क्रेडिट रेटिङ भएकोसँग चाहिँ हामीले डिल गऱ्यो भने वा उनीहरूसँग चाहिँ फाइनेन्सिङ गर्नु राम्रो मानिन्छ। र त्यसै गरी रिलायबिलिटी, उनीहरू कतिको रिलायबल छ, त्यो लेन्डर सप्लायर र ब्याङ्क्स कतिको रिलायबल छ, त्यो अनुसार चाहिँ के त हामीले डिसिजन गर्नुपर्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ के त सधैँ खालि कस्टलाई मात्र हेरेर चाहिँ डिसिजन गर्नु कहिलेकाहीँ चाहिँ हामीलाई घाटा लाग्न सक्छ वा नराम्रो हुनसक्छ भनेर भन्छ। ठिक छ, अब हाम्रो यो भिडियो लामो भइसकेको छ, त्यही भएर चाहिँ के त यो पार्ट 1 हो। अब कन्क्लुड गरौँ यो भिडियोलाई। ठिक छ, यो चाहिँ पार्ट 1 मात्रै हो जसमा हामीले थ्योरी र एउटा न्युमेरिकल क्वेसनको सल्भ गऱ्यौँ हामीले। र यो चाहिँ हाम्रो ब्याचलर्सको लागि र मास्टर्सको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। मास्टर्समा पनि यो ब्याकग्राउन्ड अब यस्ता क्वेसनहरू त गर्नु परिहाल्छ सर्ट क्वेसनहरूमा। ठिक छ, र ब्याचलर्सको लागि चाहिँ यो एकदमै राम्रो क्वेसन हो। र अब यो तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, पक्कै मन पर्यो होला भनेर मैले सोचेँ। ठिक छ, र मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला यो मेरो च्यानललाई। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। ठिक छ, अहिले यति नै गरौँ। धन्यवाद, नमस्ते।